माछापुच्छ्रे गाउँपालिकामा रहेको तकरुङ गाउँ 35 घरदुरी रहेको सानो चिटिक्का परेको तामाङ बस्तीको बसोबास रहेको गाउँ परम्परागत रहनसहन संस्कृति झल्काउने रमाइलो गाउँ पोखराबाट 1 घण्टा भित्रमै पुग्न सकिने माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 मा रहेको तकरुङ गाउँ कस्तो रहेछ त भिडियो अन्तिम सम्म हेर्नु होला हाम्रो यात्रा सुरु हुन्छ पोखराबाट पोखरा बागलुङ राजमार्ग सुन्दर बाटो बाटोबाट सुन्दर हिमालको दृश्य नियाल्दै 10 मिनेटमा हामी हेम्जा पुग्छौँ हेम्जाबाट दाहिने लुवाङ घलेल पोखरा क्यानेनिङ तर्फ लाग्नेछौँ हेम्जाबाट 10 मिनेटमा पोखरा खानेपानी मुहान पुग्न सकिन्छ खानेपानी मुहानबाट 10 मिनेटमा खोराको मुख बजार पुग्न सकिन्छ खोराको मुख बजारबाट 5 मिनेटमै लुम्रे बजार पुग्न सकिन्छ लुम्रे बजारको नजिकै पोखरा क्यानेनिङ र ट्राउट फार्म पनि रहेको छ लुम्रेबाट घलेलतर्फ नलागी मर्दी खोला तरेर कुइबाङ गाउँतर्फ लाग्नेछौँ कुइबाङ गाउँ हुँदै सैतीगट्ट पुगिन्छ सैतीगट्टमा पनि पर्यटकहरूका लागि खान बस्नको राम्रो व्यवस्था रहेको छ सैतीघट्टबाट सिधी गाउँ पनि पुग्न सकिन्छ तर हामी माथि तकरुङतर्फ लाग्नेछौँ लुम्रेबाट लगभग 3 किलोमिटर अफरोड बाटो हिँडेर हामी तकरुङ गाउँ आइपुग्यौँ
पक्रुङ गाउँको मानिसहरू मिलनसार रहेको हामीले देख्यौं र पाउनालाई राम्रो व्यवहार गर्नु हुँदो रहेछ। जस बहादुर तामाङ तपाईको घर चाहिँ कता पर्छ मेरो यही पुछारकै हो यही पुछारकै हो अनि यहाँ चाहिँ मुख्य कुन जातको मानिसहरु चाहिँ धेरै बसोबास गर्नुहुन्छ धेरै बसोबास भन्यो यो गाउँ त तामाङ मात्रै हो अनि माथि गाउँमा पनि मगर पनि छ तामाङ पनि छ आदिकारी पनि छ क्षेत्री पनि छ नेवार पनि छ माथि गाउँमा चाहिँ तल चाहिँ गुरुङ र तामाङ छ अनि यहाँको मुख्य संस्कृति चाडपर्व चाडपर्व भनेको त अब पहिला त अब लोसार भन्ने अहिले उति चलन थिएन हैन अहिले अब दशैं तिहार संक्रान्ति चैत दशैं के भन्छ साउने संक्रान्ति सबै यस्तोहरु सबै नै त्यही नै हो अनि लोसार पनि मान्छ तामाङहरुले अनि यहाँ चाहिँ घरधुरी कति छ घरधुरी 35 घुरी छ गाउँपालिका त अहिले लाजुक नै हो गरे मुख्य गाउँपालिका त हामी माछु बसेरे गाउँपालिका नै हो अनि अर्गानिक तरकारीहरु चाहिँ के भेटिन्छ यता अर्गानिक भन्नुपछि त अलि अब आफ्नो घरैसी आफ्नो निर्वाहको लागि त अब सबै कुरा यस्तै अब भाटा मा के भन्छ साग पात आलु करेला बोडी इनहरु त यही हो व्यवसाय तरिकाले चाहिँ अलि भाछ जंगलतिरको अर्गानिक तरकारी साग कुरिला जंगलको त धेरै छ यो ठाउँमा निंगोरे भन्ने हुन्छ कुरुलो भन्ने हुन्छ टुसो भन्ने हुन्छ हालहालले भन्ने हुन्छ लसुन भन्ने हुन्छ कुरुलो निंगुरे तीन थरीको हुन्छ एउटा चिबले भन्ने हुन्छ एउटा लाकुटा भन्ने हुन्छ एउटा निंगुरे त्यो ठुलो निंगुरे भन्ने हुन्छ तीन थरीको हुन्छ अनि टुसो पनि तीन थरीकै हुन्छ घोडे भन्ने पनि हुन्छ जारबटे भन्ने पनि हुन्छ मालिङ्गे भन्ने पनि हुन्छ यस गाउँमा लाउरे विदेशबाट फर्कँदा केटाकेटीहरू मिठाई माग्न पछि लागेको पनि हामीले देख्यौं तामाङ जातिको परम्परागत वेशभूषामा यहाँको सांस्कृतिक झल्काउने नृत्य प्रदर्शन गरेर पनि हामीलाई देखाउनुभयो। पुरानो रहन सहन रीति रिवाज र कला संस्कृति बोकेको माछापुच्छ्रे गाउँपालिका 9 नम्बर वडामा पर्ने तक्रुङ गाउँ साच्चै नै सुन्दर रहेछ।